नमस्कार साथीहरु, आज मैले के को बारेमा भिडियो बनाउँदै छु भन्ने कुरा त तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। हजुर, आज मैले DJI Mini2 यानी कि कम्बोको मैले आज अनबक्सिङ गर्दै छु र आज तपाईहरुलाई म यो ड्रोन के कस्तो रहेको छ त्यसको अनबक्सिङ पनि तपाईहरुलाई देखाउने छु। यसमा हामीहरुले यो ड्रोन किन्दाखेरि यसमा के आउँछ त्यो सम्पूर्ण जानकारीहरु पनि तपाईहरुलाई दिने छु। लगायत यसको हामीले टेस्ट फ्लाइट पनि गर्ने छौं र कसरी हामीले ड्रोन चलाउँदाखेरि के कुरामा ध्यान दिनु पर्दछ र ड्रोन चाहिँ सुरुमा किनिसकेपछि कसरी चलाउने त्यो पनि तपाईहरुलाई सिकाउने छु, यानी कि एउटा फिल्डमा गएर ग्राउन्डमा गएर। र त्यो भन्दा पहिले चाहिँ तपाईहरुलाई मैले जुन मसँग यहाँ आइसकेको छ तपाईहरुले देख्न पनि सक्नुहुन्छ। हेर्नुस्, यहाँ DJI Mini2 हाम्रो यो कम्बो प्याक रहेको छ। फ्लाइ मोर कम्बो भनेको छ र बन्डल फ्लाइ मोर कम्बो भनेको छ, जुन तपाईले यहाँ देखि पनि राख्नु भएको छ। यो चाहिँ मसँग आइसकेको छ। आज म यसको अनबक्सिङ गर्छु। यो भित्र के कस्तो रहेको छ, यो भित्र के आउँदछ त्यो सम्पूर्ण, जस्तै हाम्रो ड्रोन सँगै के आएको हुन्छ त्यो पनि तपाईहरुलाई देखाउने छु। र अब जाउँ यसको अनबक्सिङ तर्फ। र यहाँ हाम्रो आइसकेको छ, अनबक्सिङ गर्न लागिरहेको छ। र यहाँ सुरुमा चाहिँ यो प्लास्टिकले कभर गरेको हुन्छ। तपाईहरुले किन्दाखेरि यो प्लास्टिक कभर नगरेको चाहिँ नकिन्नु होला। यो जुन हाम्रो सिल प्याक भएको हुन्छ त्यो चाहिँ किन्नु होला। र यसलाई अब तपाईहरुले खोलिसकेपछि यहाँ भित्र चाहिँ यो किसिमको आउँछ। मैले खोल्न लागिरहेको छु। र खोलिसकेपछि हाम्रो यहाँ चाहिँ झोला आएको हुन्छ। हेर्नुस्, यो झोला भित्र के छ भने जस्तो चाहिँ यो जुन यो रहेको छ यसलाई चाहिँ म साइडमा हाल्छु। र यो अनबक्सिङ गर्न पनि एकदमै गाह्रो भएको छ। यो सुरुमा यस्तो अनबक्सिङहरु नगरेको हुनाले चाहिँ यस्तो आइडिया चाहिँ आएको छैन। जस्तो छ त्यस्तै किसिमले हेर्दिनु होला। र यहाँ एउटा झोला आएको हुन्छ, कालो झोला, अनि ब्ल्याक कलरको रहेको छ। र झोला भित्र के छ भने जस्तो चाहिँ झोला भित्र यहाँ सबै थोक छ हैन। र ब्यागलाई म खोल्दै छु। हेर्नुस्, र यो साइडमा चाहिँ यहाँ चेन रहेको हुन्छ, दुईवटा चेन। हेर्नुस्, चेन खोल्दै छु। ए चेन खोलिसकेपछि यहाँ यस्तो भित्र चाहिँ यस्तो आएको हुन्छ। हेर्नु, कभर यो किसिमको कभर आएको हुन्छ। भित्र यहाँ सबै चीजहरु रहेको छ। र सुरुमा मैले यहाँ ड्रोन चाहिँ निकाल्दै छु। यहाँ हेर्नुस्, र हाम्रो यो ड्रोन रहेको छ DJI Mini2 को ड्रोन। एकदमै सानो, यानी कि हत्केलामा अट्ने किसिमको रहेको छ। यो यति सानो छ कि, तर यो सानो भए तापनि यसले चाहिँ एकदमै ठुलो काम गर्दछ। र हेर्दा सानो भए तापनि यसको प्राइस पनि ठुलै रहेको छ हैन। हेर्न सक्नुहुन्छ तपाईले म चारतिर। यो चाहिँ हाम्रो क्यामेरा हो, 4K क्यामेरा रहेको छ। यो यसरी आएको हुन्छ। र यसलाई चाहिँ म एकचोटी साइड लगाउँछु। र अरु के छ हेरौँ। र भित्र त्यसै गरी चाहिँ यहाँ ब्ल्याक कलरमा रहेको छ, प्याक रहेको यसरी रहेको छ। यहाँ चाहिँ यसरीहरु सामानहरु भित्र रहेको छ। सायद मेरो विचारमा चार्जरहरु यिनीहरु छ होला। यसलाई खोलौँ एकचोटी। र नभन्दै यहाँ चाहिँ एउटा हाम्रो चार्जर दिएको छ, यसलाई पनि साइडमा लगाउँछु। र त्यसै गरी आएको छ हाम्रो यो ब्याट्री होला सायद। अनि यो हाम्रो आएको छ, हेर्नुस्, यो चार्जर केबल सी टाइपको पनि छ। आइफोनमा युज हुने देखि ल्याएर त्यो सबै पोर्टहरु रहेको छ, चारवटा किसिमको। यसलाई पनि म साइड लगाउँछु। र अर्को भित्र हाम्रो के रहेको छ भने चाहिँ यो चाहिँ हाम्रो चार्जर हो। ड्रोन चार्ज गर्नको लागि नै, ब्याट्री चार्ज गर्नको लागि युज गरिन्छ यसलाई। यसलाई पनि साइडमा लगाए। र अब हाम्रो फाइनली हाम्रो यो ब्याट्री आएको छ। ब्याट्री मलाई साइड लगाउँछु। र हाम्रो यो ब्याट्री हो। र अहिले सबै ब्याट्री चाहिँ यही नै रहेको रहेछ। यसलाई चाहिँ यसरी खोल्नुहोस्। र भित्र चाहिँ यो किसिमको आएको हुन्छ। सुरुमा तपाईले टेस्ट राइड गर्दाखेरि चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ, ब्याट्री छ कि नै भनेर चेक पनि गर्नुपर्ने हुन्छ। र ब्याट्री चेक गर्नको लागि यहाँ चाहिँ अन अफको बटन रहेको छ। यसमा क्लिक गर्नु हो भने यहाँ ब्याट्री के कति छ भनेर चाहिँ यहाँ देखाउँछ। अहिले मेरो ब्याट्री चाहिँ यहाँ फुल नै रहेको छ, सायद फुल चाहिँ छैन हैन। यहाँ ब्याट्री देखाएको हुन्छ, यहाँ DJI भनेर लेखेको छ। यहाँ तीनवटा ब्याट्री चाहिँ छ। एउटा ब्याट्री अहिले हाम्रो ड्रोनमा युज गरेर चाहिँ यसलाई चाहिँ ड्रोनलाई चाहिँ हामीले उडाउँछौँ, फ्लाइट टेस्ट पनि गर्छौँ, त्यो पनि तपाईहरुलाई देखाउँछु। र यसलाई पनि हामीले साइड लगाइदियौँ। र अब के छ, अर्को रहेको छ हाम्रो यो चाहिँ के हो,
यो सायद बुक हो, गाइड बुक जस्तो छ यो चाहिँ है। यसलाई हेरौँ, एक्चुअली खोलेर हेरौँ। एकदम यसको प्याकिङ चाहिँ एकदमै राम्रोसँग आएको हुँदो रहेछ, सबैमा क्युआर कोडहरू हैन सहितको आएको छ। यसलाई खोल्दाखेरि पनि नखोलिकन त्यत्तिकै राखौँ जस्तो पनि लाग्दो रहेछ। यस्तो यो चाहिँ गाइड बुक हो हाम्रो, देखिरहेको छ है, देखिराख्नु भएको होला। DJI Mini2 क्विक स्टार्ट गाइड भनेर एउटा आएको छ, यसलाई यहाँ राखौँ। त्यसै गरी अर्को यस्तो आउँछ द फ्युचर अफ पोसिबल भनेर यस्तो आएको छ। अनि एउटा आएको छ DJI Mini2 2-वे चार्जिङ हब भनेर, चार्जिङ हबको बारेमा चाहिँ यसको केही कुराहरू चाहिँ यसमा छ, तपाईले त्यो राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। र यसै गरी DJI Mini2 को चाहिँ डिस्क्रिप्सन एन्ड सेफ्टी गाइडलाइनको चाहिँ यस्तै भन्ने चाहिँ जब हाम्रो 4वटा यो किसिमको आएको हुन्छ, हेर्नुस् यो किसिमको आएको छ 4वटा। यसलाई चाहिँ साइड लगाउँ। त्यसपछि हाम्रो अर्को आएको छ, यो चाहिँ कन्ट्रोल, मेन हाम्रो ड्रोनको कन्ट्रोल आएको छ। र कन्ट्रोललाई हामीले खोल्दाखेरि चाहिँ यो किसिमको देखिन्छ, हेर्नुस् यहाँ देखिएको छ DJI भनेको छ, अन अफको छ। र जोयस्टिक चाहिँ यसको यहाँ तल आएको हुन्छ, देखिराख्नु भएको होला। यो तल चाहिँ जोयस्टिक आउँदो रहेछ। र यो साइडमा चाहिँ हाम्रो क्यामेरा राख्ने होस्, मोबाइल राख्ने चाहिँ हाम्रो यहाँ माथि हुँदो रहेछ। र यो जोयस्टिकलाई चाहिँ हामीले चाहिँ यो निकालेर चाहिँ युज गर्नुपर्ने हुन्छ। र अब झोलामा के छ हेरौँ अरू। र अब झोलामा अरू चाहिँ यो के हो, यो सेतो सेतो चिजहरू रहेको छ, यो सेतो सेतो चिज छ, यो छ। अब चेनमा हेरौँ, यहाँ चेनमाथि के छ। चेनमा थुप्रै आएको छ है, यो के हो, यो यिनीहरू आएको छ। यो सायद ड्रोनको पङ्खा हो, 2टा 3टा जो छ। ड्रोनको पङ्खा केही कारणले टुटफुट भयो भने चाहिँ यसलाई युज गर्नको लागि हामीलाई एक्स्ट्रा दिएको छ। जुन हाम्रो यो ड्रोनमा जुन यो रहेको छ, यो यिनी पङ्खाहरू, यो चाहिँ केही भयो भने चाहिँ यसलाई युज गर्नको लागि एक्स्ट्रा हामीलाई दिएको छ। र यो चाहिँ हाम्रो जोयस्टिक हो। र यहाँ स्क्रू पनि दिँदो रहेछ यसलाई युज गर्नको लागि। यसलाई पनि हामीले साइड लगाउँ। र अब चाहिँ झोलामा अरू के छ त। झोलामा यो साइडमा केही छैन, यता हेरौँ पछाडि केही छ कि। यहाँ पनि केही छैन, सायद यति नै हो झोलामा आउने भनेको, यही नै हो। यति नै बाँकी जस्तो लाग्यो मलाई चाहिँ हैन। र झोला पनि एकदमै राम्रो छ हैन, एकदमै त्यस्तो लेदरको साइडमा यो भएको एकदमै राम्रो छ। त्यस्तो एकदमै लो क्वालिटीको चाहिँ यो होइन, एकदमै राम्रो छ। DJI को लोगो सहितको छ, एकदमै हामीले चाहिँ ड्रोनलाई यताउता क्यारी गरेर हिँड्नको लागि एकदमै सुटेबल रहेको छ, देख्न पनि सक्नुहुन्छ। र अब चाहिँ हाम्रो फाइनली चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ आएको छ। र अब यो चाहिँ कति उसम्म चाहिँ हिँड्छ भन्ने कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँले मैले चाहिँ डिस्प्लेमा पनि राखिदिएको छु हैन। र यो अब ड्रोनहरू चाहिँ भयो हैन। अब ड्रोनलाई चाहिँ हामीले चलाउनको लागि चाहिँ हामी यहाँ चाहिँ यो जुन कभर रहेको छ, यो कभरमा चाहिँ यो क्युआर कोड चाहिँ आएको हुन्छ। तपाईले देखिरहनु चाहिँ यो क्युआर कोड हुन्छ। यो क्युआर कोडलाई तपाईले मोबाइलबाट स्क्यान गर्नुपर्ने हुन्छ। र मोबाइलबाट स्क्यान गर्नुभयो भने त्यो एप ओपन हुन्छ, त्यसलाई चाहिँ डाउनलोड गरेर चाहिँ त्यो युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ हामी फिल्डमा गएर चाहिँ गर्नेछौँ। र अब यसको अब ड्रोनहरू यहाँ देखिराख्नु भएको छ। र यसको चाहिँ अब विशेषताहरू भनेको चाहिँ यो भनेको यो ब्याट्री, एउटा ब्याट्री चाहिँ मिनिमम चाहिँ तपाईको 31 मिनेट जति चाहिँ यो फ्लाइट गर्न चाहिँ सक्छ। र यो ड्रोनको हाम्रो यो भनेको 250 ग्रामको ड्रोन रहेको छ, एकदमै सानो ड्रोन छ। 250 नै 249 ग्राम, 249 ग्रामको यो ड्रोन हो। र यो चाहिँ 10 किलोमिटरसम्म चाहिँ यसको रेन्ज रहेको छ। र भिडियो चाहिँ 4K भिडियो खिच्दछ। र गिम्बल भनेको हाम्रो जुन यो गिम्बल रहेको छ, यसको चाहिँ यो 3 एक्सिस गिम्बल हो। यो चाहिँ 3 एक्सिस चाहिँ रोटेट हुन्छ यो हाम्रो गिम्बल, जुन चाहिँ देखिराख्नु भएको छ कभर, जुन हामीले अलि पछि फ्लाइट गर्दाखेरि पनि तपाईलाई भन्ने छौँ। र त्यसै गरी चाहिँ हाम्रो अब यसको रेन्ज भनेको त्यही नै मैले भने हैन, करिब यो 10 किलोमिटरसम्म चाहिँ यसले गर्दछ। र यसले 4K भिडियोसम्म चाहिँ खिच्ने गर्दछ। र त्यसै गरी चाहिँ अब सम्पूर्ण कुराहरू अब त्यो मोटामोटी तपाईहरुले हेरिसक्नु भयो, जुन हाम्रो अब हैन
एयरक्राफ्ट भनेको हाम्रो एक ड्रोन नै भइहाल्यो है। अनि त्यसपछि अब यो रिमोट कन्ट्रोल चाहिँ यो हाम्रो रिमोट कन्ट्रोल भइहाल्यो। अनि आरसी केबलहरू यिनीहरू चाहिँ अब यो साइडमा पनि राखेको छु, आरसी केबलहरू जोयस्टिकहरू त्यो भइहाल्यो। युएसबी पनि हाम्रो सी केबल पनि दिएको छ। अनि यो सम्पूर्ण अब त्यो सम्पूर्ण तपाईँहरूले हेरिसक्नु भएको छ। र हाम्रो यो 2 वे चार्जिङ हब रहेको छ। जस्तै यो जुन यो चार्जिङ हब देखिराख्नु भएको छ, यो भनेको कस्तो छ भने तपाईँले 3वटा ब्याट्री चाहिँ एकै पटक पनि चार्जिङ गर्न सक्नुहुन्छ हैन। र चार्ज गर्दाखेरि तपाईँको एउटा फर्स्ट ब्याट्री फुल भइसकेपछि मात्र सेकेन्ड हुन्छ, अनि सेकेन्ड भइसकेपछि थर्ड हुन्छ। यसको विशेषता चाहिँ यो रहेको छ। यो हाम्रो चार्जिङ हब पनि तपाईँको एकदमै अब चार्जर पनि एकदम राम्रो किसिमको दिएको छ हैन। यो 3 पोइन्ट वाला छ र तपाईलाई सजिलो हुन्छ 2 पोइन्ट वाला पनि लिन सक्नुहुनेछ। यहाँ एमा पनि DJI भनेर चाहिँ दिएको छ। र तपाईले अब यहाँ देखिराख्नु भएको छ हैन। यो अब यो भिडियो लामो भयो, मैले दोस्रो भिडियो पनि ल्याउने छु हैन। त्यो भिडियोमा चाहिँ तपाईहरुलाई प्रपरली चाहिँ हामीले कसरी फ्लाइट गर्छौं, ग्राउन्डमा गएर कसरी फ्लाइट गर्छौं त्यो सम्पूर्ण चाहिँ सिकाउने छु। किनभने यो भिडियो लामो भएको हुनाले म तपाईहरुलाई अब यो ड्रोन त आयो, ड्रोन त अब हाम्रो प्याक भएर आएको हुन्छ हैन। अब यहाँ सम्पूर्ण प्याक भएर आएको हुन्छ र यसलाई चाहिँ अब कसरी ओपन गर्ने त है। जस्तै यहाँ तपाईले यहाँ क्लिप बोर्ड पनि देखिराख्नु भएको छ। यो साइडमा यो क्लिप बोर्ड हुन्छ, यसलाई चाहिँ तपाईले हटाउनु पर्ने हुन्छ। यसरी चाहिँ हटाउनुहोस्। सुरुमा अलि डर लाग्छ किनभने महँगो सामान भएको हुनाले पनि हैन, तपाईको युज गरेर अलि डर हुन्छ, पछि बानी पर्छ हैन। यसलाई चाहिँ साइड लगाउनुहोस् र साइड लगाइसकेपछि अब यो त खुल्यो हैन। अब यिनीहरुलाई हटाइदिनुस्। अनि खुलिसक्यो हाम्रो यो सबै फ्री भयो हैन। तर अब यो जुन हाम्रो 4वटा पंखाहरु यिनीहरु बाहिर आएको छ, यसलाई चाहिँ कसरी लिने त हैन। त्यसको लागि तपाईहरु यो साइडमा हेर्नुभयो भने यहाँ 1 2 भनेर चाहिँ दिएको हुन्छ है। यो चाहिँ तपाईले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र सुरुमा यो 1 लेखेको छ, यसलाई चाहिँ यो छोपेर र चाहिँ हल्का यसरी तान्नुहोस्। एउटा खुल्यो र त्यसपछि अब हामीले सेकेन्डलाई गर्दाखेरि चाहिँ तपाईको यो जुन हाम्रो रहेको छ यो सेकेन्ड, योलाई चाहिँ एउटा जुन हाम्रो यो औंलाले हल्का तलतिर थिचेर अनि यसलाई यसरी चाहिँ घुमाइदिनुहोस्। 2वटा पनि आयो। र अब थर्ड, अब हाम्रो थर्ड चाहिँ आउनको लागि चाहिँ जस्तै यहाँ तल देख्नु भएको छ यो थर्ड, यो सुरुमा चाहिँ हाम्रो यो चाहिँ तपाईहरुले यसरी निकाल्नुहोस्। अनि यो भाग रहेको छ, यो भागलाई चाहिँ यसरी घुमाएर यसरी गर्नुभयो भने हाम्रो यो पर्पली चाहिँ आयो। हेर्नुस् ड्रोन कस्तो राम्रो छ, चिटिक्कको ड्रोन छ हेर्नुस् है। यो हाम्रो ड्रोन छ र यो हाम्रो क्यामेरा हेर्नुस्, क्यामेरा यो साइडमा छ। र अहिले हाम्रो ड्रोन बल्ल देखियो, हेर्दा यति सानो छ। यसलाई चाहिँ हामीले फ्लाइट पनि गर्ने छौं, सायद अर्को भिडियोमा हुन्छ। र यसको यो साइडमा हेर्नुस् यहाँ 249 ग्राम भनेर पनि लेखेको छ। एकदमै अल्ट्रा लाइट 249 ग्राम भनेर चाहिँ दिएको छ हेर्नुस् यसरी चाहिँ। र अब यो हाम्रो जुन हाम्रो क्यामेरा रहेको छ, यसलाई चाहिँ तपाईहरुले यहाँ यसरी चाहिँ निकाल्नुहोस्। यसलाई चाहिँ निकाल्न लागि यो हाम्रो हल्का तज दाब्नुहोस्। यो साइडमा गरेर यसलाई हल्का यो यसरी चाहिँ माथि तान्नु भयो भने यो चाहिँ हाम्रो आउँछ। र आइसकेपछि यो हाम्रो गिम्बल पनि खुलिसकेको छ। हेर्नुस् पर्पली रूपमा हाम्रो क्यामेरा पनि यहाँ शो गरिसकेको छ। अब यसलाई फ्लाइट गर्नको लागि हामीसँग चाहिँ DJI को चाहिँ यो फ्लाइटको एप हुन्छ। र यो एपलाई कसरी तपाईहरुले गर्ने भन्ने कुराहरु पनि मैले तपाईलाई भनिसकेको छु। जुन हाम्रो यो कभर रहेको छ, जुन हाम्रो यो बक्स रहेको छ, र यो बक्सलाई तपाईहरुले यो जुन हाम्रो यो बक्समा रहेको छ, एप स्टोरमा पनि छ, यो एन्ड्रोइडमा पनि छ र प्लस तपाईको एप स्टोरमा पनि रहेको छ। दुईटैमा तपाईले यहाँ चाहिँ स्क्यान गरेर चाहिँ यो एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र अब एप डाउनलोड गरिसकेपछि त्यसलाई कसरी फ्लाइ गर्ने भन्ने कुराहरु र त्यसको सम्पूर्ण हामीले ड्रोन लाई हामीले कसरी चाहिँ हामीले त्यसलाई चाहिँ उडाउन सकिन्छ त्यसबारेको भिडियो चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ लिने छु। र तपाईहरु लाको होला यसको प्राइस चाहिँ के कति छ भन्ने कुराहरु पनि लाको होला, किनभने सम्पूर्ण भिडियो त हेरिसक्नु भयो। तर यो चाहिँ तपाईले कतिमा लिनुभयो भन्ने कुरा पनि तपाईहरुलाई चाहिँ जिज्ञासा हुन सक्दछ। र यो चाहिँ मैले अहिले जुन हाम्रो फेब्रुअरी 14 को जुन अहिले भ्यालेन्टाइनको जुन अफर रहेको थियो, त्यो अफरमा भएको हुनाले केही पर्सेन्ट चाहिँ डिस्काउन्ट भएको थियो। यसको खास प्राइस भनेको चाहिँ 89,900 चाहिँ थियो। र त्यसमा पनि अहिले जुन भ्यालेन्टाइनको अफरमा चाहिँ दराजले कम्तीमा पनि तपाईको 10 देखि 11% डिस्काउन्ट दिएको थियो। र त्यसमा चाहिँ कुपन भाउचर पनि रहेको थियो। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ 75,999 यानी कि 76,000 मा चाहिँ किनेको हो। त्यो चाहिँ ओलिन स्टोरबाट किनेको हो। र यसमा चाहिँ तपाईको भ्याट बिल सबै चाहिँ आएको हुन्छ।
भ्याट बिलहरू चाहिँ सबै दिएको हुन्छ र अब यो ड्रोनको अब एउटा मापदण्ड के छ भने चाहिँ यसलाई चाहिँ हामीले दर्ता पनि गर्नुपर्छ भनेको छ हैन र यो दर्ताको प्रोसेस के कस्तो छ त्यो पनि मैले बुझेर चाहिँ तपाईहरुलाई चाहिँ नयाँ भिडियो चाहिँ लिने नै छु हैन केही कुराहरू मैले गर्छु भने चाहिँ तपाईलाई सजिलो लागि त्यसको प्रोसेसहरू पनि सिकाउने छु दर्ता गर्नुपर्छ कहाँ गर्ने के गर्ने भन्ने कुरा पनि सिकाउने छु र यो सम्पूर्ण हेरिसकेपछि तपाईहरुलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यो किसिमको कमेन्ट लेख्नु होला र कहाँ के बुझ्नु भएन त्यो पनि कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ र म नेक्स्ट भिडियोमा चाहिँ यसलाई चाहिँ कसरी हामीले उडाउने र उडाउँदाखेरि चाहिँ हामीले कसरी चाहिँ गर्नुपर्छ त्यो सम्पूर्ण चाहिँ तपाईहरुलाई त्यस सम्बन्धीको भिडियो पनि लिएर आउने छु भन्दै आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल।